यो दुनिया त के दुनिया उसकै दुनिया जाति राम्रो नराम्रो जे पाए नि सोच्छ उसको माथि कहाँबाट आयो कहाँ हो जाने छिन छिनमै छ भुल्ने बानी जोकर हैन हाँसोको खानी गर्दैन गल्ती जानी नजानी आयो आयो हाम्रै घरको कहानी हाम्रै घरको कहानी खान्छकर यो हो खान्छकर यो हो खान्छकर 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 यो हो अरूको दुःखमा मन उसको रुन्छ राम्रो गर्यो नराम्रो हुन्छ जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर घन्चकर घन्चकर यो हो अरूको दुःखमा मन उसको रुन्छ राम्रो गर्यो नराम्रो हुन्छ जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर घन्चकर घन्चकर यो हो घन्चकर बल्ल बल्ल बाजे ए प्रभु मलाई यो यो समस्याबाट बल्ल बल्ल बचाए लाग्न पनि मेरै पछि लाग्नु पर्यो खा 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 ए प्रभु महात्मा बनेर खान्छु भनेको यो शक्तिले नदिने भयो हे प्रभु रक्षा गर यो बाबा बनेर खान पनि साह्रै गाह्रो छ अब सबै कुरा ठ्याक ठ्याक मिलाउनु पर्छ नमिलायो भने कुटै खाला भन्ने डर त्यहीँ भएर एउटा पार्टनर चाहिँ खोल्नै पर्दो रहेछ फेरि पार्टनर पनि को राख्नु राख्यो भने फेरि सबै टेक्निक चोरेर आफ्नै पद खाइदेला भन्ने नि जे गर्दा पनि गाह्रै रहेछ विक्रम सिंह बालक के भयो तिम्रो समस्या राख नाटक गरेथे यार बालक के कस्तो बुढमुख मान्छे चढे चल म बालक देखिरहेछु तिमीलाई बालक हो म है कत्रो बालक रे बालक म ठुलो ठुलो ज्ञान प्राप्त गरिसकेँ मैले प्रभु माथि हुनुहुन्छ प्रभुको माथिबाट जे आदेश चल्छ नि हो म तपाईँलाई त्यही प्रस्तुत अरे यार प्रभु माथि बस्दै बाबा मेरो त्यत्रो वर्ष भइसक्यो माथि गएको त भनेको छैन कि प्रभु छ माथि यार म कमसेकम यार एक कल फोन गरेर त भन्नुपर्छ कि विक्रम सिंह के अरे मेरो भगवान्सँग यहाँ प्रभुसँग भेट भएछ ए बाबाजी एउटा कुरा मेरो समझमा आएको छैन कि ए चोर डाकु सब यो हावा हावा सब बाबा बनेर घुमिरहेछ बालक तिमी भ्रममा नपर त्यो पुरानो पुरानो जमानाको कुरा बिर्सिदेऊ उहिलेका कुरा खुइलेर गा मेरो नयाँ जन्म हो यो जिन्दगी भनेको जन्म मरणको खेल हो मान्छे जन्मन्छ मर्छ त्यसैले मलाई सबैले प्रभुले सब ज्ञान दिनुभएको छ तिम्रो हात लिऊ तिम्रो म हात हेरिदिन्छु ओम नमः शिवाय बालक तिम्रो रेखा त राम्रो छ त ए यार रेखा कसलाई राम्रो लाग्दैन यार त्यो सबलाई मनपर्छ मलाई पनि मनपर्छ कि अस्ति टिभीमा देखा छोटो छोटो लुगा लगाएको त्यो बाबाले देखेको थिएँ मूर्ख बालक
मैले त्यो रेखाको कुरा गरे होइन, तिम्रो मति भ्रष्ट छ। मैले त तिम्रो हस्तरेखाको कुरा गरेको। तपाईँ धनी हुनुहुन्छ, तपाईँलाई यो गाउँमा, तपाईँले जुन गाउँमा गए पनि तपाईँको नाम एकदम ठुलो हुन्छ। तपाईँ जहाँ पुग्नुहुन्छ नि मान्छेहरू सब डराउँछ, सबैले नमस्कार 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 गर्छन्। अनि अर्को कुरा, तपाईँको बहिनीलाई एउटा राम्रो बर मिल्नेवाला छ, बर पनि टक्क लामो लामो झुङ्गा भएको, अनि यहाँनिर अलिकति अलिकति भएको मात्रै हुन्छ। के यहाँ चाहिँ अलिकति के हुन्छ अरे? अलिक हुँदैन के पनि के हुन्छ? तिमी खालि मजा गर्छौ बालक, यहाँनिर अलिकति रौँ छोड्या हुन्छ, अरू चाहिँ सबै फाल्या फाल्या हुन्छ क्या? मेरो बहिनीकै रेखा मेरो रेखा सब पर्वको दिन हो। ल बालक, तिम्रो आजले यति नै, अरू तिमीलाई ज्ञान प्राप्त गर्नु छ भने मेरो कमा आउनु। बाबाजी फोन नम्बर आउनुमा केही छ? केही छैन बालक, म यहीँ गाउँमा छु, तिमीलाई आवश्यक परेको बेलामा खुर्र आएर सोध्न सक्छु, अहिले म जान्छु। ए बाबाजी यता आउनुहोस् एकछिन आउनुहोस् न यार। ए भनेको थियो कि सबैजना नमस्कार नमस्कार गर्छ, कसरी गर्छ एकछिन देखाइदिनुहोस् नि यार। नमस्कार गरेर देखाइदिनुहोस् नि बाबाजी यार। उल्टै मलाई नमस्कार गरौँ बालक, नमस्कार यस्तरी गर्छ। ठिक छ आशीर्वाद ल जाऊ। लाग्छ है बालक। ए यार जमाना कहाँबाट कहाँ पुगेछ कि यार, हिजोसम्म यो थियो कि हावा हावा लड्का वड्का खोजेर वर्करकै ब्रोकरकै काम गरिरहेको थियो, दलाल भन्छ नि दलाल, त्यस्तो थियो क्या आज। ए यार मान्छेलाई प्रगति गर्ने टाइमै लाग्दैन यार, त्यो मेरो प्रगति किन भइरहेछ? त्यो भनेको थियो कि मेरो बहिनकै बर पाउँछ, ए शादी गरेको छैन त बर कसरी पाउँछ? ए बर भनेको के हो? जे होस् यार यहाँ के हुन्छ भनेको मान्छे भेटेको थियो जुङ्गावालामा, उसको खोज्न जान्छु। ए बाबाजी भेटाएन भने कि त्यसको मैले फेरि ठिक गरिदिन्छु कि के गर्नुपर्छ, विक्रम सिंहलाई थाहा छ कि? चिनेको छ यो विक्रम सिंह को हो? आफू अनि के छ भने घरमा तरुणहरूले पुरा मोज गर्दै हिँडेर मेरो पैसा सब भ्याए नि भने तर होइन त ज्वाइँ त त्यस्तो छैन जस्तो लाग्थ्यो त। तपाईँको बहिनीलाई एउटा राम्रो बर मिल्नेवाला छ, बर पनि टक्क लामो लामो झुङ्गा भएको, अनि यहाँनिर अलिकति अलिकति भएको मात्रै हुन्छ। के गरेको यो नकली सिक्का असली छ यसो हेरेछु। बाबा भनेको थियो कि, बाबा भेटेको थियो म बाटोमा, बाबा भनेको थियो कि यस्तो जुङ्गावाला यहाँ अलिकति बारी खेतबारी भएको मान्छे भेट्छ भनेको थियो, त्यो यस्तै यस्तै ठ्याक्कै मलाई लागिरहेछ कि। ए भाइ आए यार, कुखुरा पनि डिस्टर्ब गर्छ यार, कुरा गरिरहेछ यहाँ, साथीवाटीको कुरा गरिरहेछ, कुकुरी गरिरहेछ। बाबु के छ कि, मेरो एकजना बहिना छ कि, अब बाबा भनेको अनुसार ठ्याक्कै तिमी हो त्यो केटा, मेरो बहिनासँग बिहे गर्नु पऱ्यो। कहाँ बिहे गर्छु, मेरो त छोरा छ बिहे गर्ने बेलाको। के कुरा गरेछ यार, म तपाईँको छोरासँग थोरै बिहे गर्ने भनेको छु कि, तपाईँसँग बिहे गर्नु पऱ्यो क्या मेरो बहिनीको। ए विक्रम दाई, तपाईँले चिन्नु भएन क्या उहाँलाई, मेरो दाई हो, मामाको छोरा, सहरबाट आउनु भएको। ए सहरकै मान्छे साथी गर्दैन क्या हो, सहरबाट आएको राम्रो छ नि, मलाई त यस्तै दामा चाहिँ होइन होइन बाबु यार। के गर्नु भएको? ए तिमी चुप लागेर बस्यो यार, तिमी पनि राम्रो राम्रो देखिरहेछ, मेरो पनि साथी भएको छ रे, म त उडाएर लिएर जान्छु जाम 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 जाम। हिँड्नु न हिँड्नु यार, हिँड्नु ए जमाई बाबु। जमाईलाई सुरुमै चप्पलले हानेछ, गायबै भयो यार, जङ्गलमा कहाँ खोज्न जान्छ? बल्ल बल्ल एउटा दुलाई भेटेको थियो, यो पनि भागे यार, मेरो बहिनको शादी हुँदैन कि के हो यता, नभइसक्यो मलाई यार।
बाबा भनेछ पहिलोचोटि मलाई सल्लाह दिएछ त्यो पनि फलाम सल्लाह दिएछ साला साथी सुधार मान्छेसँग भिडाइदिएछ अर्को मान्छे हो कि यही मान्छे हो म कहाँ खोज्न जाने हेत गायबै भयो जङ्गल यो हावा कहाँ गयो कहाँ गयो हिजोदेखि फुसिएर गएको मान्छे अहिलेसम्म आएको छैन अहिलेसम्म शक्ति दादा देखेर कोही मान्छेहरू डराउँदो रहेछ शक्ति दादा तपाईँ कसरी जिउँदो हुनुहुन्छ तपाईँलाई त राम धुलाइ हानेको थियो नि हामीले त मलाई अहिलेसम्म त मलाई कसैले मलाई त पनि भन्नु सक्दैन कसले हाने मलाई हो या अलिकति सम्झिनुहोस् न शक्ति दादा मैले नि हजुरलाई लात्तोले भुवाक्क भुवाक हानेको ए होइन होला कसैले कुट्ने मलाई त्यही पनि यस्तो सानो कुराहरू मनमा राखिरहने होइन के बिर्सिदिनुपर्छ बरु मलाई त भनिस् भनिस् औलो नभन्नु नि होस् अनि कहाँ जाला तिमीहरू कहाँ जानु शक्ति दादा पवन बाबाले भन्नुभएको यसपालि मेरो लगन दुर्छ अरे तिम्रो गाउँतिर तरुन खन्न जान लाग्यो यसको त थाहा भएन तर म त एकदम हेन्सी छु मेरो त स्योर लभ पर्छ है तिन पातको भएको छैन अहिले तरुनी खोज्दै हिँडिस् म जस्तो शक्ति दादाको त अहिलेसम्म तरुनी छैन अनि हावा चाहिँ कहाँ छ नि कुन त्यो बाबा हावा अँ त्यही बाबा हावा खै हामीले त हिजो सुनेको प्रवचन आज त थाहा छैन ए शक्ति दादा अब हामी जान्छौँ है अँ दादा शक्ति दादा के भयो एउटा कुरा भनौँ तपाईँलाई अँ बार बार मैले लात्तै लात्तै हानेको चाहिँ मनमा नराख्नु है ल ल त कहीँ मनमा राख्नु बाच्चाहरू भएर पनि यो मेरो व्यापारको पहिलो ट्रिक के गाडी बसेको केही होइन बालक केही होइन अरू कुरा थाहा छैन मलाई भन्छु नि के गाडी बिस्तारै बोल्नु बालक बिस्तारै यो हाम्रो व्यापारको ट्रिक सिक मलाई थाहा भएन तैँले मलाई पनि पाठाउनु पर्ला नत्र म गाउँ सबैलाई म हल्ला गराइदिन्छु म गराउँछु गराउँछु मजाले सुन निकाली भइयो के गर्ने अरे लगाम भने त्यही सुन पनि आधार बाँध्न पर्छ बरु आफै खन्छु अब केही काम पाएन होइन ढोका खोलेन भनेर पछाडिबाट सुरुम खनेर भित्र जान थालेको ए तेरी क्या नगर नि बुढी अहिले सुन्छन् क्या बाबाले भनेको यहाँ हाम्रो घरको पछाडि सुने सुनको पोका छ अरे त्यही भएर खन्न थालेको के कहाँबाट आयो तिम्रो बा मरेको त पाँच पाँच वर्ष भइसक्यो अब फेरि कहाँबाट आएर भने कस्तो कुरै नबोल्ने लाठी रहेछ यो उहाँ गाउँमा पवन बाबा आएर प्रवचन दिइरहेछन् हाम्रो घर पछाडि सुन र हिँड हुसुक्कै छ अरे त्यही भएर यहाँ खन्न थालेको हो र बुढा सुन्छ अरे ल ल खन्न खन्न म हेर्छु तिमी खन म यहाँ बसेर हेर्छु है बाबाजीले भनेको कुरा त एकदम सही हो रहेछ नि साँच्चीकै रहेछ नि बुढा यत्रो सुन रहेछ मलाई माफ गर है मैले तिमीलाई यत्रो दिनसम्म बाहिरै बसाले तेरिका ठिकै छ यो सुनको नि मलाई छपक्कै घर गहना बनाइदेऊ है बुढी यो दुःख गरेर सबै तिमी लागि थियो नि मैले तिमीलाई यो सुनले सिँहदेखि पाउसम्म पुरै ढाकिदिन्छु
ला बुढी सुन त छैन त खाली म त पहिलेदेखि थाहा थियो कि तिमी काम नलाग्ने मान्छे हो भनेर घरभित्र छिर न मात्रै मैले खुट्टा भाँचिदिन्छु बाबाजीले सुन्दरी सबै निकालेर लगाएर थालीमा छोडिदिएछ पख मैले त्यो बाबाजीले जानेछु थैली मात्रै भेटेर के गर्ने सुन जति सबै त बाबा लिएर गएछ त्यो बाबा त माया फटाएर रहेछ नि अनि तेरो सुहानी कुरा मिल्यो त के को कुरा मिल्नु त्यो बाबाले भविष्य बाँडै गरेको दिनदेखि नै मेरो बुढी घर छैन म पहिला पो गएँ कि के हेर्नु भएछस् त्यो बाबा त पाखण्डी रहेछ त्यो बाबालाई ठिक पार्नुपर्छ ल हिँड्छौँ त्यही त जम जम जमी भेट्दै पार्नु पऱ्यो हेर्न विक्रम सिंहले पानीपुरी खानु पर्यो भनेर भन्यो होइन त्यो पानीपुरी किन्नलाई 500 रुपियाँ खर्च गरेर बजार पुगिरह्यो न पानीपुरी पाइयो जङ्गलमा जाँदा न विक्रम सिंह छ त्यही घरमा छ कि भनेर खोज्दै आएको नि विक्रम सिंह घरतिर छैनन् छन् नि तल पानीपुरी ल्याउन एक एक हप्ता लायो खोजेको त हो नि नभेटाएपछि के गरिन्छ नि अनि रिसाउनु भएको त छैन रिसाउनु भएको छ नि बरु घरभन्दा यता बाबाले प्रवचन भनेछन् बरु बाबाको आशीर्वाद लिएर तर हाइट पनि बढ्छ कि बरु दाम सुन्न आउँदै हो नि ल ल जाउँ म पनि जान्छु हिँड्छौँ कहाँ हुनु नि त्यहाँ बाबाजीले प्रवचन भन्नुभएको छ त्यहीँ जानु लाएको जे भन्नु त्यही पुग्दैछ फेरि होइन खै त्यही भन्छन् के अरे म पनि त्यही प्रवचन सुन्न जानु लागेको त्यो प्रवचन सुनेर कतै मेरो पनि हाइट बढिहाल्छ कि त त्यस्तो ढोगी बाबाको नि विश्वास गर्ने हो मेरो बुढालाई घर पछाडि सुन्छ भनेर खनेर जात्रा खा यहाँ तिमीलाई त्यस्तो लागेको हो एकचोटि गएर त हेर केही पुग्छ कि त यहाँ म त जान्न जाम जान् जान् आज एक दिन गरे के हुन्छ म जान्न यति बेलासम्म बाबा पनि आउँदैनन् कुरेको 2 घन्टा भइसक्यो बाबाजीले लभ पर्छ भन्दै थिए केटी नै पाइएन आज बाबाजीलाई राम्रोसँग सोध्नुपर्छ अच्छा बाबाजी नै आएको छैन नि त आएको छैन नि त नि आउनु बस्नु ल ल बस्नु कुर्दा कुर्दा झ्याउ आउला नि त बस्नु यस्तो ढोगी बाबाजीलाई के कुरेर बसिरह होला चुप लाग्यो तिमी आइहाल्यो नि बाबाजी शान्त शिष्यहरू शान्त शान्त मनको इच्छा पुर्याइदिइहाल्छ भन्छु नि चर्को सुरमा अरूलाई दबाब दिन यी त मेरा शिष्यहरू हुन् शिष्यहरूलाई मैले जे भने त्यही मान्छ तपाईँहरू यहाँ बस्दै गर्नुहोस् म मेरो स्थानमा फेरि हावाको पारा लिएर आएन ॐ नमः शिवाय पवन बाबाय रामदेव बाबाय कतिको ॐ नमः शिवाय ॐ नमः शिवाय दक्षिणा ल्याऊ दक्षिणा भन्न दक्षिणा चाहिँ न तलम न पत्ता ॐ नमः शिवाय ॐ नमः शिवाय जतिखेर ॐ नमः शिवाय शान्त बालक शान्त तिमी त्यसरी नाट्य सबै बिस्तारै हुन्छ मेरा शिष्यहरू म मेरो आजको प्रवचन सुरु गर्दछु के त सुरु गर्छौ यो यो बालक यति पनि चिन्न छोड्यौ खोस्ट्यौ कि क्या यो त थैली हो थैली हो तँ मलाई पनि थाहा छ तर यहाँभित्रको सुन्छ खै त बालक तिमीले गल्ती गरेछ अनि खन्नलाई हतार गरेछौ नि अहिले थैली बन्दैछ
यसभित्रको सुन त बन्न बाँकी नै मैले खन्न त छिटो गरेछु नि भोलिसम्म खनेको भए त सुन खोलिँदैछ त ए यस्तो सुन सुन्नु कुरा छोडिदिनु छोडिदिनुहोस् मेरो श्रीमती कुरा के भयो त बाबा बाला तिम्रो श्रीमती म कहाँ कहिले पठायो अनि मैले तिम्रो समस्याको समाधान कसरी गर्ने कुरा त ठिक हो फेरि मैले श्रीमती भेटाएकै छैन यहाँ पठाएकै छैन कसरी थाहा हुने ए बाबा यो कुरा छोडिदिनुहोस् ल प्रवचन सुरु गर्नुहोस् अब आइहाल्यो सुनेर जाने हो अब बस बस जाउँ जाउँ सुन शिष्यहरू म अब प्रवचन सुरु गर्छु अझै चित्त बुझेको छैन है अब घरमा एक पाइला मात्रै टेक न अब यही बाबाले खाना दिन्छ होला नि बुढी पछि लाग्ने सधैँ लाग्छ म त पछि लाग्ने वाला छैन सुनेर जाने हो यी दुई जोडी त गए त शिष्यहरू आजको मेरो प्रवचन यहीँ सकिन्छ तपाईँहरू दक्षिणा चढाउनुहोस् अनि घर जानुहोस् हो बाबाजी प्रवचन सुरु हुने भाषा कसरी सकियो भन्नुभयो खै कुरा बुझेको सब प्रभुको देन हो आज म तपाईँहरूको सपनीमा आएर म त्यहीँ तपाईँहरूलाई प्रवचन दिन्छु सबको घरमा आउँछु म तपाईँहरू धन्दा नमान्नुहोस् सपनामा आउनु नि त बाबा एउटै बाबा सबैजनाको सपनामा कसरी आउँछ शक्ति भएको मान्छे जे पनि गर्न सकिहाल्छ नि मेरो हात्ती एकछिन पैसा गर्ने मान्छे यहाँ हुँदा हुँदै एक सय दुई सय तिन सय पचास अनि यसले 450 आजलाई टन्न भयो ए हो जमिन खाजा खाना भोक लागिसक्यो बालक तिमी मेरो विद्याको गलत प्रयोग गर्दैछौ हिक्काको विद्या सिधा जाऊ मान्छेले भोक लागिसक्यो नतलम नपत्ता ल